पूर्वी नेपालको झापा मोरङका आदिवासी थारू अथवा राजवंशीहरूले बनाउने गरेको स्थानीय खाना भक्का। पानीको बाफमा पकाइने यो खाना निकै स्वस्थकर मानिन्छ। धान बढी फल्ने यस क्षेत्रमा भक्काको प्रचलन पुरानै हो। भक्का खास गरी जाडो महिनामा वा बिहानी पख बढी चल्छ। भक्का हरियो खुर्सानीको अचारसँग खाने प्रचलन छ। भक्का पकाउनका लागि सामान्य माटोको हाँडी प्रयोग गरिन्छ। हाँडीमा पानी उमालेर उम्लेको पानीको बाफबाट भक्का पकाउने हो। पानी उमालेको हाँडीको मुखमा अर्को एउटा माटाकै प्लेटको बिर्को लगाई बाँकी रहेको भागमा कपडाले बेरिन्छ र बाफ हाँडीबाट अन्यत्र जानबाट जोगिन्छ। हाँडीको बिर्कोका रूपमा प्रयोग गरिएको प्लेटको बीचमा पुवाल पारिएको हुन्छ। त्यही पुवालमाथि भक्काका लागि तयार गरेको पिठो राखिन्छ। धानको चामलको पिठो बनाएर त्यसलाई अलिअलि पानी हाली पिठोबाट भक्का बनाइन्छ। भक्का बनाउन तयार पारिएको पिठो एउटा सानो कचौरामा राखी कपडाको टुक्रामा हालिन्छ। त्यसलाई पानी उमालेको खाडीको बिर्कोका रूपमा प्रयोग गरिएको प्लेटमा राखिन्छ। यसो गर्दा खाडीमा उम्लिएको पानीको बाफ भक्का हुँदै निस्कन्छ र भक्का पाक्छ। तेल तथा मसलाको प्रयोग नगरिने र पानीको बाफमा पकाइने हुनाले भक्कालाई निकै नै स्वस्थकर खाजाका रूपमा लिइन्छ। 2040 दशकमा 1 रुपियाँमा पाइने एउटा भक्का हाल 10 रुपियाँसम्म पर्छ।